बाह्य शक्ति को चलखेल र प्रभाव तीव्र रूप में बढ़े र नेपाल बाह्य शक्ति को रणनीतिक प्रतिस्पर्धा स्थल को रूप में खड़ा होने खतरा बढ़े दुई छिमेकी राष्ट्र भारत र चीन जो आप विश्व शक्ति को रूप में देखा पर्दे यूरोपीय मूलुक अमेरिका पश्चिमा मूलुक को रणनीतिक स्वार्थ को प्रतिस्पर्धा स्थल अहिले नेपाल बन्न लागिराखेको छ। चाहे तो एमसीसी को विवाद भन्नुहोस्, चाहे तो बीआरआई को विवाद भन्नुहोस्, यहाँ हरेक महत्वपूर्ण निर्णय में बाह्य शक्ति को चलखेल र प्रभाव तीव्र रूप में बढ़े गएको घाम झैं छर्लङ्ग भएर गएको छ। राष्ट्रियतालाई कमजोर बनाइएको छ भने अर्कोतर्फ प्रजातंत्र का निमित्त जनता शक्तिशाली बनाने को निमित्त यो परिवर्तन कर जनता मालिक भएका छैन। प्रजातंत्र को प्रतिफल सर्वसाधारण जनता ने प्राप्त गरेका छैन। अहिलेको प्रजातंत्र भनेको केही सीमित दल का केही सीमित नेताहरुको समूहले संपूर्ण राज्य शक्तिमाथि कब्जा जमाएर सर्वसत्तावादी शैलीमा ब्रह्मलोट गरिराखेका छन् र यही नै प्रजातन्त्र भन्नुस् या लोकतन्त्र भइराखेको छ।